हेलो एभ्रिवान। आज हामीसँग हाम्रो प्यारो सर मनदीप वशिष्ठ सर हुनुहुन्छ। उहाँ चाहिँ अडिटको एक्सपर्ट र विभिन्न इन्स्टिट्युटहरूमा उहाँले अडिटलाई नै एकदमै स्पेसिफिक तरिकाले पढाउँदै आउनु भएको छ। तपाईँहरूले पक्कै पनि चिन्नु हुन्छ होला पनि उहाँले। आज चाहिँ हामी यो प्रोग्राममा चाहिँ विशेष गरेर यो अडिट चाहिँ एउटा एकदमै प्र्याक्टिकल एकदमै थ्योरीको पार्ट भए तापनि तर क्याप 3 मा पुगिसकेपछि प्र्याक्टिकल्ली इम्प्लिमेन्टेसन हुने भएका कारणले गर्दाखेरि यसलाई चाहिँ कसरी चाहिँ हामीले अब क्याप 2 मा पनि कसरी पढ्ने, कसरी चाहिँ यसलाई डिल गर्ने, इक्जामिनरको एक्सपेक्टेसन के हुन्छ, यी विभिन्न क्वेसनिङको कुरा गरेर सरसँग हामी सल्लाह र सुझावहरू लिनेछौँ सबैलाई हुने गरी। र सरलाई स्वागत छ हाम्रो प्रोग्राममा। थ्याङ्क यू किसन। त्यही त अब मैले रिक्वेस्ट गरेँ, सर आइदिनु भयो, धेरै खुसी लाग्यो मलाई पनि सर। अनि अब आज चाहिँ त्यही सर, अब अडिटलाई नै अडिटकै सेरोफेरीमा हजुरको एक्सपर्टाइज लेभलमा सेरोफेरीमा कसरी के गर्ने भन्ने कुरामा हामी डिस्कसन गर्नेछौँ। ल सबैभन्दा अगाडि सर यो अडिट भन्नाले चाहिँ के बुझिन्छ सर, कसरी चाहिँ के हो खासमा? अब जस्तै अहिले पढाइ त हाम्रो क्याप 2 र क्याप 3 मा हुन्छ, तर हाम्रो अन्तिम जति जे भने सिए पढ्न आइसकेपछि हामी अडिटिङ नै हो भन्ने तरिकाले हेर्छन् सबैले। जेनरली बुझ्दाखेरि अडिटर भनेर बुझ्छन्। यो कुरालाई कसरी भन्नुहुन्छ हजुरले? धन्यवाद किसन। होइन, अब हाम्रो कुरा भइरहेको थियो यो अडिटको बारेमा, हामीले केही गरौँ अगाडि भन्नु। अब एक्सपर्टै चाहिँ नभनिहाल्यौँ होइन। मलाई अब भर्खर अब 3 वर्ष जति भयो मैले यसो यो अडिट एन्ड एस्युरेन्सको फ्याकल्टीको रूपमा काम गरिरहेको। अब एक्सपर्टै चाहिँ अहिले अलिक भन्न नमिल्ला, तैपनि अब सुरु गर्दाखेरि हामी चार्टर्ड एकाउन्टेन्ट जोइन गर्नु पर्यो भन्ने जोइन गर्दैखेरि मान्छेहरूको पर्सेप्सन के हुन्छ त, यसले चाहिँ अडिट गर्ने हो, अडिट गर्ने हो, जबमा जाने हो भनेर मान्छेले, अब जेनरल मान्छेले बुझेको छ भने जब चार्टर्ड एकाउन्टेन्ट भएपछि जबै गर्छ भन्ने पनि अलिकति बुझेको हुँदैन। अर्को मान्छेको पर्सेप्सन नै के हुन्छ त, अडिट गर्छ यसले भनेर बुझेको हुन्छ। सो अब हाम्रो यो सिए कोर्समा पनि अडिट चाहिँ अब क्याप 1 मै नभइकन क्याप 2 मा छ। क्याप 2 मा हामीले सुरु गर्छौँ पढ्नलाई, त्यसपछि अडिट एन्ड एस्युरेन्स भनेर क्याप 2 मा छ, त्यसपछि एडभान्स रूपमा अलिकति त्यसलाई एडभान्स फर्ममा हामीले क्याप 3 मा पढ्नुपर्ने हुन्छ। र अब अडिट कसरी गर्ने त, अडिट गर्दाखेरि एज एन अडिटरले के स्ट्यान्डर्ड्सहरू फलो गर्नुपर्छ, के गाइडलाइन्सहरू फलो गर्नुपर्छ भन्ने कुरा, बेसिक वर्किङ नलेजको कुराहरू हामीले क्याप 2 मा पढ्ने भयौँ। र त्यसपछि त्यसलाई अझ एडभान्स एक्सपर्टाइज लेभलमा चाहिँ अब हामीले गएर क्याप 3 मा पढ्ने भयौँ। र यो भन्नुपर्दाखेरि चाहिँ एज अ सब्जेक्ट भन्नुपर्दाखेरि अब क्लासमा हामीले एक्सप्लेन उयो गर्दाखेरि पनि भन्दाखेरि थ्योरी सब्जेक्ट नै हो, एकाउन्ट फाइनेन्स कस्ट जस्तो प्र्याक्टिकल सब्जेक्ट होइन। तर अब मैले मेरो आफ्नो क्लासेसहरूमा पनि के भन्छु भन्दाखेरि, हुन चाहिँ यो थ्योरी सब्जेक्ट हो तर सबैभन्दा बढी प्र्याक्टिकल चाहिँ फेरि यही सब्जेक्ट हो है भनेर भनिरहेको हुन्छु। किन हामी जब क्याप 2 पास गरेर क्याप 3 जान्छौँ, हामीले अडिट एन्ड एस्युरेन्समा पढेको इच एन्ड एभ्री स्टेप्सहरू फलो गरेर अडिट गरिरहेको हुन्छौँ। सो हामीले यो सोच्नु भएन कि यो मैले थ्योरी पढिरहेको हो, यो मैले प्र्याक्टिकल सब्जेक्ट नै पढिरहेको छु र मैले प्र्याक्टिकल हिसाबले नै अब त्यो हामीले पढ्दाखेरि पनि अडिटमा त हामी गएको हुँदैनौँ क्याप 2 पढ्दाखेरि। तर अब पढ्दाखेरि पनि हाम्रो फ्याकल्टी मेम्बर्सहरूले जसले हजुरहरूलाई गाइड गरिराख्नु भएको छ, उहाँहरूले तपाईँहरूलाई एक्जाम्पल दिएर पढाइराख्नु भएको छ भने त्यो एक्जाम्पललाई रिलेट गरेर क्या सोच्न त सकिन्छ नि त, भिजुअलाइज त गर्न सकिन्छ नि त। म विदेश गएको छैन भने पनि विदेश गयो भने कहाँ घुम्न जान्छु भनेर त म सोच्न त सक्छु नि त। हो त्यसरी नै अब हामीलाई पढाइराख्दाखेरि पनि सरहरूले एक्जाम्पल दिँदाखेरि हामीले सोच्न सक्यौँ, सरहरूले के भन्नुभएको छ त्यो कुरालाई चाहिँ रिलेट गर्न सक्यौँ भने चाहिँ अडिट पढ्नलाई चाहिँ अलिक सजिलो हुन्छ जस्तो मलाई लाग्छ। त्यही त सर, यो अब हाम्रो यो अडिटमा धेरैजना विद्यार्थीहरूले हामीले आफै पनि लेख्दाखेरि पनि अब लेख्न त लेखा जस्तो फिल हुन्छ, तर मार्क्स आउँदाखेरि पनि धेरै कमहरू आइराखेको हुन्छ। र थ्योरी भनेर पनि तपाईँले भने जस्तै अघि नै हामी कुरा गर्दाखेरि हेपेर पनि होला, थ्योरीलाई पछि अन्तिममा गरौँला नि भन्ने हुन्छ एउटा। यसमा चाहिँ यो त्यो पढ्ने तरिका त हजुरले भिजुलाइजेसनको कुरा पनि गर्नुभयो, एउटा भिजुलाइज गर्ने तरिका, र अरू कसरी गर्नु सक्छ सर, कसरी चाहिँ यसलाई इज बनाउने भन्ने कुरामा छ। अब यसमा चाहिँ फर्स्टदेखि नै अब हामी प्रायः जसो इन्स्टिट्युटमा कोचिङ सेन्टरहरूमा नै हामीले लिइरहेको हुन्छ, गाइडेन्स लिइरहेको हुन्छ। अब गाइडेन्स लिँदाखेरि पनि म्याक्सिमम् केसमा यो थ्योरी सब्जेक्ट हो भनेर नेग्लेक्ट भइरहेको हुन्छ। बिटर ट्रुथ हो, तर नेग्लेक्ट चाहिँ भएकै हुन्छ। हाम्रो मोर अफ फोकस एकाउन्ट फाइनेन्स कस्टमा हुन्छ। तर एउटा कुरा के याद राख्नु पर्यो सबै एक्सपिरियन्सहरूले भन्दाखेरि, एकाउन्ट फाइनेन्स र कस्टमा मात्र मार्क्स ल्याएर चाहिँ म चार्टर्ड एकाउन्टेन्ट हुन्छु भन्ने हुँदैन। एकाउन्ट त जति पढे अब एकदम गाह्रो क्वेसन आइदियो भने अब के गर्ने, एकाउन्टमा फुल्ली म एकाउन्टमा चाहिँ 80 मार्क्स प्लस लिएर आउँछु, अरूलाई त ल र अडिटलाई चाहिँ म त्यसैबाट कभर गरिहाल्छु नि भनेर पढेको छ, एकाउन्टमा एकदमै गाह्रो आइदियो भने अब के गर्ने?
होइन। सो हामीले के चाहिँ सोच्नु पर्यो भन्दाखेरि सबै सब्जेक्टलाई इक्वल इम्पोर्टेन्स दिनु पर्यो। हो, एकाउन्ट फाइनेन्स कस्टहरूको ट्याक्सको कोर्स एकदम भास्ट छ, त्यसलाई टाइमिङ त्यही अनुसारले दिनुपर्छ, तर टाइम एलोकेट दिँदाखेरि पनि यो ल अडिट इभन बिसी मार्केटिङ थ्योरी सब्जेक्ट हो भनेर चाहिँ नेग्लेक्ट गर्नु भएन। हामी सबैले बुझेकै कुरा हो, थ्योरी सब्जेक्ट भइसकेपछि पढ्नलाई अलिकति गाह्रो हुन्छ नि त। तपाईँको प्र्याक्टिकल सब्जेक्ट छ भने कन्सेप्ट बुझ्यो अनि हिसाबहरू प्र्याक्टिस गर्यो भने त्यसलाई त गर्न सकिने भयो। अब अडिट जस्तो सब्जेक्ट अथवा ल जस्तो सब्जेक्ट भनेको चाहिँ तपाईँले कन्सेप्ट पनि बुझ्नु पर्यो, इन्टरप्रिटेसन गर्न सक्नुपर्ने हुनु पर्यो, र त्यसलाई अनि तपाईँले अब रिटेन पनि गर्नु पर्यो, कसरी एक्जाममा लेख्ने भनेर रिटेन पनि गर्नुपर्ने हुन्छ। सो अडिट पढ्दाखेरि चाहिँ मैले जेनरली भन्दाखेरि चाहिँ अब हामीलाई गाइडेन्स दिँदाखेरि सरहरूले के भन्नुभएको छ, त्यो एक्जाम्पल्सहरू टिप्ने गर्नुहोस्। अनि त्यो एक्जाम्पलहरू टिप्दाखेरि अडिट भनेको सब्जेक्ट फेरि कस्तो हो भन्दाखेरि क्लासमा पढाउन्जेल बुझ्छ, क्लासमा पढाउन्जेल पुरै बुझेको जस्तो हुन्छ, अनि त्यही कुरा घरमा गएर हेरेपछि फेरि के हो भनेको जस्तो लाग्न पनि सक्छ क्या। अथवा अलिक 1-1.5 महिनापछि हेरेपछि यो के भनेको जस्तो लाग्न सक्छ। तर त्यही कुरा तपाईँहरूले क्लासमा भनेको कुरा टिप्नु भएको छ भने तपाईँले रिलेट गर्न सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ, र त्यसपछि तपाईँहरूले जुन मेटेरियल फलो गर्नुहुन्छ त्यो मेटेरियल एकचोटि थरोली चाहिँ पढ्नै पर्छ फर्स्टमा। अनि अर्को भनेको यसमा चाहिँ थ्योरी हो, म थ्योरी रटेर म एक्जाममा लेखिदिन्छु नि त, पुरै रटेर नबुझिकन रटेर लेखिदिन्छु भन्यो भने चाहिँ त्यो चाहिँ अब अलिकति सिएमा अलिकति पोसिबल नहोला, बिसी मार्केटिङमा होला, ल र अडिटमा चाहिँ अलिक नहोला भन्छु म। किन केस हामीलाई त सोद्धाखेरि त अडिट भनेर पढेको छ, व्हाट इज अडिट भनेर त क्याप्टु लेभलमा सोध्दैन नि त, होइन। हामीले पढ्दाखेरि त जे पढेको छ ठ्याक्कै त्यस्तै नै त गरेर सोध्दैन, केस बनाएर सोधिदिन्छ, केस बनाएर त्यसलाई घुमाएर सोधिदिन्छ। सो अब घुमाएर सोधेको कुरा क्वेसनलाई बुझ्नलाई त हामीले इन्टरप्रिटेसन त गर्न सक्ने हुनु पर्यो नि। अब इन्टरप्रिटेसन गर्न सक्नलाई त हामीले त्यो अडिटको बारेमा पढाउँदाखेरि त्यो के हो भनेर कन्सेप्ट त बुझेको हुनु पर्यो नि। सो कन्सेप्ट बुझेर पढ्नु पर्यो, अनि एकचोटि थरोली हामीलाई दिएको मेटेरियल पढ्यो भने चाहिँ गर्न सकिन्छ। मलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु। एउटा क्वेसन छ, डुइङ स्ट्याटरी अडिट इज फुल अफ रिस्क भनेर क्वेसन सोध्यो भने अब स्टुडेन्टहरू म्याक्सिमम झुकिन्छ, यो के एन्सर लेख्ने त? अडिट रिस्क, व्हाट इज अडिट रिस्क भनेर सोधेको हो कि इनहेरेन्ट लिमिटेसन सोधेको हो? त्यसरी अब हामीलाई सोद्धाखेरि त्यसरी घुमाएर टाइपले सोधिदिन्छ। अब स्टुडेन्ट हामीले पढ्दाखेरि चाहिँ यदि कन्सेप्ट बुझेको छैन, सिधै नोट्सहरू गाइडेन्स मेटेरियलहरू मात्र पढेको छ भने अब त्यस्तोमा एन्सर लेख्दाखेरि राइट एन्सर के हो भनेर हामीले थाहा पाइरहेको हुँदैन। सो हामीले पढ्दाखेरि एक त हामीलाई गाइडेन्स दिँदाखेरि कन्सेप्ट दिएरै गाइडेन्स दिइरहेको हुन्छ, त्यो कन्सेप्ट हामीले क्याच गर्नु पर्यो र आफूले लिएको मेटेरियल चाहिँ थरोली पढ्नु पर्यो। अनि त्यसपछि अब क्वेसन्सहरू पनि हेर्नु पर्यो, केस स्टडिजहरू कसरी आउँछ भन्ने पनि आफैले पनि एक्सप्लोर गर्नु पर्यो क्या। सबै कुरा चाहिँ जसले फ्याकल्टी मेम्बर हुन्छ उहाँहरूकै भर पनि अलिकति पर्नु हुँदैन जस्तो पनि लाग्छ। र अहिले हाम्रो अफ लेट मलाई के पनि लाग्छ भन्दाखेरि अलिकति धेरै हामी स्पुन फिडिङ जस्तो पनि भइरहेको छौँ क्या। जति फ्याकल्टी मेम्बरहरूले मेटेरियलहरू दियो त्यसैमा नै धेरै भर पर्ने, आफै एक्सप्लोर पनि गरेको देखिँदैन क्या खासै। त्यो एक्सप्लोर पनि आफै गऱ्यो भने अझ कन्सेप्टहरू क्लियर हुँदै जान्छ नि त। अब हामीलाई पढाउँदाखेरि नेपाली स्ट्यान्डर्ड अडिटिङको त्यो बियर एनएसए नै हामीलाई पढाइन्थ्यो क्या, त्यस्तो नोट्सहरू त्यस्तो दिने गरिँदैन थियो। सो एक्सप्लोर गरिन्छ नि त के हो एनएसए भनेर, त्यही एनएसएकै बुक नै हामी हेरिरहेको हुन्छौँ नि। तर अब अहिले हामीले के हुन्छ, अहिले पढ्न गयो भने त्यसैलाई पनि सर्ट फर्म समराइजमा गरेर गरेको हुन्छ। सो आफै एक्सप्लोर गर्ने बानी गरायो भने पनि कति कुरा चाहिँ बुझ्दै गइन्छ कि अझ क्लियर हुँदै गइन्छ। एकदम यही कुरा नै सर। अब हजुर त अब विभिन्न कोचिङ सेन्टरहरूमा पढाउनु भइरहेको छ अहिले पनि हुन्छ। अब तपाईँले विभिन्न स्टुडेन्टसँग ट्याकल पनि गरिरहनु भएको छ। मेन चाहिँ के हुन्छ सर कन्फ्युजन चाहिँ स्टुडेन्टहरूको अडिटिङमा के चाहिँ मैले मेन कन्फ्युजन भनेको अब अहिले पढुन्जेल चाहिँ बुझेको जस्तो लाग्ने, अनि घरमा गएर चाहिँ फेरि के हो रिभिजन गर्दाखेरि के हो जस्तो लाग्न खोज्ने एउटा हुन सक्यो। अथवा पढ्दाखेरि एउटा वेले पढेको छ, अब एन्सर चाहिँ कसरी लेख्ने त भन्ने कुरामा पनि कन्फ्युजन हुन्छ होइन। अब मैले जेनरली गराउँदाखेरि चाहिँ खालि मात्रै यो प्र्याक्टिकल के अरे अडिट पढाउँदाखेरि चाहिँ त्यो कोर्स कन्टेन्ट मात्र पनि होइन, अनि एक्जामको एनएसए हरेक केस वाइज एनएसएजहरू पनि गराउँछ। त्यो भइसकेपछि उहाँहरूलाई केस कसरी लेख्ने त, केस कसरी घुमाएर सोध्दो रहेछ त, केसलाई कसरी इन्टरप्रिटेसन गर्ने त भन्ने कुरा पनि क्लियर हुँदै जान्छ। मेन प्रब्लम भनेको त्यही, अब केसलाई कसरी इन्टरप्रेट गर्ने, इन्टरप्रिटेसनमा नै अलिकति प्रब्लम देखिन्छ क्या। मैले मेन देखेको चाहिँ इन्टरप्रिटेसनलाई प्रब्लम। अनि अब हाम्रो सोचाइ के छ फेरि भन्दाखेरि थ्योरी सब्जेक्ट हो, हामी
क्वालिटी भन्दा पनि क्वान्टिटी तर्फ अलिकति फोकस हो कि जस्तो लाग्छ कि अब यो यसमा यति नै अब हामीले पहिला नेपालीमा पढ्दाखेरि अथवा 9-10 मा नेपालीमा पढ्दा 11-12 मा म्यानेजमेन्ट इकोनोमिक्समा पढ्दाखेरि 5 मार्क्स इज इक्वल टु 1 पेज भनेको जस्तो त हुँदैन नि त। जति चाहिन्छ एन्सर त्यति लेख्ने हो, त्यसलाई धेरै बढाइ चढाइ गरेर सप्रसङ्ग व्याख्या गरेको जस्तो पनि गर्नु चाहिँ पर्दैन। हाम्रो अडिटमा, अडिट एन्ड एस्युरेन्समा जे खोजेको हो त्यही एन्सरले एनएसए को के छ रिक्वायरमेन्ट प्याराग्राफहरुमा के लेखेको छ त्यही मात्र राखिदिए पुग्छ। सो त्यो कुरामा पनि ध्यान दिनु पर्यो क्या सबै स्टुडेन्ट्सहरुले चाहिँ। यो कुरा चाहिँ सर एकदमै अब हामी के हुन्छ भने स्टार्टिङमा आउँदाखेरि अब क्याप 1 मा पनि थाहा हुँदैन के लमा कसरी लेख्ने भनेर पुरा हामी चाहिँ लेखेर आइदिन्छौँ हैन। त्यसले गर्दाखेरि कतितिर मार्क्स आउँछ किन यस्तो आयो लेख्न त लेखा थिए भन्ने जस्तो फिल हुन्छ आफूलाई, तर गल्ती ठ्याक्कै यही हुन्छ कतिपय कुरा। अर्को एउटा मैले यसमा भन्न नछुटाउनु हुने भन्दाखेरि अब पेपरहरु चेक हुँदाखेरि पनि त हाम्रो एक्सपिरियन्सहरुको पेपर चेक हुँदाखेरि पनि त्यो पेपर चेक गर्ने मान्छेले पनि त हेर्छन् यो मान्छे अब वर्किङ लेभलको हामीले क्याप 2 मा पढिरहेको छौं भने अब गएर क्लाइन्टलाई डिल गर्न सक्ने अब इस्युज आयो भने सक्छ कि सक्दैन भने त्यही पेपरबाटै त जज भइरहेको हुन्छ नि त। सो क्वालिटी कतिको डिल गर्न सक्छ, इस्युजहरुलाई यसले कसरी इन्टरप्रिटेसन गर्न सक्छ भन्ने कुरा त्यही डिल उले एक्जामिनरले त्यो चेक गर्ने मान्छेले त्यो हेरिरहेको हुन्छ। सो अब त्यही अनुसारले हामीले पेपरमा लेखेको छौं कि छैनौं भन्ने पनि कुरा आयो क्या। अनि सर एउटा कुरा चाहिँ एकदमै धेरैजनालाई कन्फ्युजन हुने मेन कुरा चाहिँ यो हामीले आफ्नै ल्याङ्ग्वेज हुन्छ नि, एउटा अडिटको एउटा स्ट्यान्डर्ड ल्याङ्ग्वेज हुन्छ। कतिपय कुराहरू हामीले कुन कतिपय स्पेसिफिक वर्डहरू हुन्छन् ती नछुटाउँदाखेरि अझ राम्रो देखिन्छ, ब्युटिफुल हुन्छ एन्सर हैन। ती कुराहरू चाहिँ अब कतिको भ्यालु राख्छ एन्सर गर्दाखेरि दिँदाखेरि? यो त अब हो यो एकदमै भ्यालु राख्ने नै कुरा भयो नि। अब हामीले फाइनान्शियल स्टेटमेन्टमा क्लिन ओपिनियन दिन्छौँ अथवा मोडिफाइड ओपिनियन कुन बेला दिन्छौँ? यदि फाइनान्शियल स्टेटमेन्ट ट्रु एन्ड फेयर भ्यू दिन्छ भने हामी के ओपिनियन दिन्छौँ? क्लिन ओपिनियन दिन्छौँ भन्छौँ। ट्रु एन्ड फेयर भ्यू दिँदैन भने हामी मोडिफाइड ओपिनियन दिन्छौँ भनेर भन्छौँ। एउटा आफ्नै अडिटको त्यो ट्रु एन्ड फेयर भन्ने एउटा आफ्नै वर्डिङ्स छ नि। त्यो वर्डिङ्स आफै हामीले यहाँ कम्पेरिजन गर्न सक्छौँ क्या। इफ फाइनान्शियल स्टेटमेन्ट इज ओके देन क्लिन ओपिनियन, इफ फाइनान्शियल स्टेटमेन्ट इज नट ओके देन मोडिफाइड ओपिनियन। यसो सेन्स लाउँदा त मिलेको हो नि हैन? यसो सेन्स लाउँदा त त्यो पनि अहिले मैले भनेको कुरा पनि ओके नट ओके भनेको पनि मिलेको। तर अब अडिटको आफ्नै त्यो सर्टेन टर्म्स एन्ड टर्मिनोलोजी त छ नि त। सो एन्सर लेख्दाखेरि त्यो टर्म्स एन्ड टर्मिनोलोजी चाहिँ छुट्नु भएन। यसको मतलब फेरि नोट्स अथवा रेफरेन्स बुकमा जस्तो देखिएको छ त्यस्तै छाप्नुपर्छ भन्ने हैन। आफूले ल्याङ्ग्वेज मिलाएर लेख्न मिल्यो, तर ल्याङ्ग्वेज लेख्दाखेरि पनि अब अडिटको मेजर टर्म्स एन्ड टर्मिनोलोजीहरु चाहिँ एन्सर लेख्दाखेरि त्यो चाहिँ छुट्नु भएन, त्यो भन्छु म चाहिँ। एकदमै सर यो कुराहरू मैले पनि आफूले पनि फिल गरिरहेको छु कति हैन। अनि हजुर अब हुन त सर अब स्टडी मेटेरियल कुरा गर्दाखेरि आइक्यानको पनि मेरो विचारमा अडिटको चाहिँ एकदमै राम्रै छ स्टडी मेटेरियल जस्तो लाग्छ। मैले पनि अलिअलि रिफर गरेको थिएँ। अब विभिन्न सरलले त हजुरहरूले अब विभिन्न सरलले निकाल्ने भएको छ। अब स्टडी मेटेरियलको केसमा चाहिँ धेरैजना कन्फ्युजन हुन्छन् सर, तपाईँ के सल्लाह दिनुहुन्छ यो कुरामा? स्टडी मेटेरियल भनेको चाहिँ अब त्यो धेरैवटा रिफर गरिराख्नु पर्ने भन्ने पनि हुँदैन क्या हैन। अब आफूलाई इन्स्टिट्युटमा कुन कोचिङ सेन्टरहरुमा कुनले गाइड गरे कुन गाइड गरिराख्नु भएको छ, कुन रिफर गराइराख्नु भएको छ त्यो हेर्ने, अनि त्यसपछि अब कुनै अर्को एउटा रेफरेन्स मेटेरियल हेर्ने। र अब आइक्यानको स्टडी मेटेरियल पनि एकदमै धेरै भाष र त्यो एकदमै छ। अब त्यो पनि लास्टमा सबै आफ्नो रिभिजन गरिसकेपछि चाहिँ एकचोटि सर र हेर्नलाई चाहिँ म सबै एक्सपिरियन्सहरुलाई त्यो चाहिँ रिकमेन्ड गर्छु क्या। अब एकैचोटि गर्नुपर्छ भनेर साइड बाइ साइड आफ्नो इन्स्टिट्युटमा गराइराख्नु भएको जसले सर म्यामहरुले पढाइरहनु भएको छ त्यो पनि हेर्ने, अनि फेरि सँगसँगै अर्को रेफरेन्स मेटेरियल पनि हेर्ने, सँगसँगै फेरि आइक्यानको पनि एकैचोटि प्यारालली हेर्नु भन्दा पनि कुनै एउटामा चाहिँ पुरै हेरिसकेर हैन, कुनै एउटामा हेरिसकेर अनि त्यसपछि अरूमा चाहिँ के छ त भनेर हामीले रेफरेन्स चाहिँ लिन सकिन्छ। सो यसै बेसिकल्ली भन्नु पर्दाखेरि जे हामीलाई कम्फर्टेबल लाग्छ, म चाहिँ के भन्छु भन्दाखेरि अब मैले कुनै मेटेरियल दिन्छु भने मेरै मेटेरियल हेर्नुपर्छ भन्ने जरुरी छैन क्या। आफूलाई कुनको वर्डिङ्सहरु पढ्नखेरि रिलेट गर्न सक्छु, कुन मेटेरियलहरुलाई चाहिँ म सजिलै रिटेन गर्न सक्छु मेरो माइन्डमा, कुन बुझ्नलाई मलाई सजिलो छ त्यही मेटेरियल हेर्नु भनेर चाहिँ म चाहिँ रिकमेन्ड गर्छु। आफूलाई जुन कम्फर्टेबल हुन्छ त्यो नै गर्न ठिक भनेर भन्छु म चाहिँ। प्लस फर्दर अर्को भनेको एक्जाम एपियर गर्नुभन्दा अगाडि सबैजनालाई अब पास्ट क्वेसन्सहरु हेर्ने बानी चाहिँ राख्नु पर्यो। अनि त्यसलाई अब एक्जाम फेस गर्नुभन्दा अगाडि मक टेस्टहरु गर्दा अझ राम्रो, किन हामी एक्जाम सिनेरियोमा बसेर कसरी लेख्न सक्छु त मैले कति जति क्वान्टिटी हुन सक्छ, क्वालिटीको एन्सर मैले दिन सक्छु कि सक्दिनँ भनेर मक टेस्ट
दियो भने पनि यस्तो कसरी फेस गर्ने त एक्जाममा भनेर हामीलाई थाहा हुन्छ। अब पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि क्याप2मा हल टेस्ट हुन्थ्यो। अब हजुर पनि हल टेस्ट रिटर्नवालै हल टेस्ट दिनुभएको होला। अब अहिले त्यो पनि अनलाइन आइसकेको छ। अब रिटर्न हल पहिला अब अलिअलि भए पनि त्यो लेख्ने पेपर एक्जामिनेसन सेटिङमै लेखिन्थ्यो। अब अहिले अनलाइन भइसकेपछि त्यो पनि छैन क्या। सो एस्पिरेन्ट्सहरूले चाहिँ सकेसम्म एउटा एक्जामिनेसन सेटिङमा मक टेस्टहरू दियो भने पनि आफूलाई त्यो कसरी फेस गर्न सक्छु, मैले कसरी लेख्न सक्छु त भन्ने कुरा चाहिँ थाहा हुन सक्छ। त्यही सर हाम्रो पास्ट क्वेसन र मक टेस्टको कुरा जुन गर्नुभयो हजुरले, अझ पास्ट क्वेसनमा पनि त कस्तो दामी तरिकाले हामीले कसरी लेख्ने, कति लेख्ने कुरा भन्ने स्पष्ट थाहा हुन्छ नि त। त्यो कुरा धेरैजना साथीहरूले चाहिँ म आफैले पनि फिल गरेँ। जब म 1-2-4वटा एटेम्प लागिसकेपछि पछि जब पास भइगयो तब पास्ट क्वेसन मजाले हेर्दाखेरि त्यहीबाट लगभग त्यस्तै खालको क्वेसनहरू आइराखेको हुन्थ्यो। होइन सर, कन्सेप्ट ओभरअल कति लेख्ने त्यहीबाट थाहा नै भएन रहेछ क्या सर। तर हामी चाहिँ छोड्ने भनेको त्यही छोडिदिने रहेछ। त्यसैले अलिकता हाम्रो गडबडी चाहिँ त्यही हुँदैन रहेछ अलिकता। फेरि एउटा कुरा, अर्को कुरा के याद राख्नु पर्यो भन्दाखेरि सिए पढेको हो नि त हामी, होइन? हामी थाहा थियो नि त यो गाह्रो छ भनेर। पढ्न आउँदा क्या जे भए पनि गाह्रो छ, इन अ सेन्स थोरै टाइममा धेरै कोर्स पढ्नुपर्छ भन्ने थाहा थियो। अर्को मार्केटमा पर्सेप्सन भनेको यो गाह्रो कोर्स हो भन्ने पनि थाहा थियो। त्यही गाह्रो च्यालेन्जेस छ भन्दै आएको। सो हामीले पढ्दाखेरि पनि त्यही च्यालेन्जेस गाह्रो छ भन्ने हिसाबले सबैलाई टाइम दिएर नै जानु पर्यो। अर्को भनेको त्यही हो, पास्ट कम्पाइलेसन, पास्ट क्वेसन्सहरू चाहिँ हेर्नु पर्यो क्या। एकैचोटि मैले अडिट पढेको छु भनेर सिधै त्यो थ्योरीमा जे पढे मात्र पढेर क्वेसन्स आउँछ भनेर फेसै नगरिकन सिधै एक्जाममा गयो भने त त्यो त घुमिहालिन्छ नि। क्वेसन्स मैले अघि भनिहालेँ, पढाउँदाखेरि एउटा वेले त्यो ठ्याक्क कन्सेप्ट दिएको हुन्छ, सिधै वाट इज भन्ने त्यो डाइरेक्टली त त्यस्तो क्वेसन त सोध्दैन। क्याप2मा त ल अलि सर्टेन पर्सेन्ट 60-70% टाइपको सर्ट नोट्सहरू अथवा त्यसरी एक्सप्लेन गर भनेर सोध्ला। त्यही कुरा फेरि क्याप3मा गर त डाइरेक्टली त सोध्दैन। सो त्यो कुरा चाहिँ याद राख्नु पर्यो क्या। पढ्दाखेरि कन्सेप्ट बुझ्नु पर्यो अनि पास्ट क्वेसन्सहरू पनि हेर्नु पर्यो। त्यति भइसकेपछि चाहिँ लगभग कभर हुन्छ भनौँ न। अर्को भनेको अब हाम्रो अडिट एन्ड एस्युरेन्स भनेको चाहिँ हजुरको दुखिया दोष खाने सब्जेक्ट पनि हो भन्छु क्या म चाहिँ, होइन? तपाईँलाई पनि अब क्याप2 क्याप3 गर्नेहरूले फेस गर्नुभएकोलाई यो हाइली स्कोरिङ सब्जेक्ट होइन नि त, सब्जेक्टिभ पर्यो। अब यही इन कम्पेरिजन टु आइसिआई भन्नुहुन्छ भने तपाईँहरूको उहाँहरूको 30 देखि 40 मार्क्स जस्तो लाग्छ। उहाँहरूको एमसिक्युज करेक्ट इनकरेक्टबाट आउँछ। 60 मार्क्स जति चाहिँ हजुरको त्यस्तै लाग्छ है मलाई। 60 मार्क्स जति चाहिँ बल्ल सब्जेक्टिभ भइसकेपछि एमसिक्युज अथवा इनकरेक्ट सोधिसकेपछि त मार्क्स स्कोर गर्ने चान्स त हाई हुन्छ नि त, जुन हाम्रोमा छैन। हाम्रो अब क्याप2 भन्ने हो भने 20-22वटा हुन्छ इन्डिभिजुअल क्वेसन्सहरू, सर्ट नोट्सहरू गरेर टोटल नम्बर अफ क्वेसन 20-22वटा हुन्छ भने अब त्यो सबै सब्जेक्टिभ नेचरको हुन्छ। सब्जेक्टिभ नेचर हुने बित्तिकै त्यहाँ अब के भयो त, अब मार्क्स स्कोर गर्न सक्ने चान्स अब बिस्तारै अलिक कम नै हुने भयो इन कम्पेरिजन टु अदर प्र्याक्टिकल। जति नै राम्रो लेखे पनि ल अब 4 दिला, 4.5 दिला, होइन? अब त्यो भन्दा त्यो माथि हुने कुरा भएन। अझ सिम्पली लेख्यो भने त 2-3 मा अड्किहाल्छ जसो पनि। त्यो अड्किन्छ। हो, प्रेजेन्टेसनमा पनि ध्यान हुनु पर्यो। अब कसरी स्ट्रक्चरिङहरू गरेको छ त्यसलाई, अब कुन एनएसएबाट सोधेको छ। अब मानौँ कन्फिडेन्सियालिटीको क्वेसन सोध्यो भने कन्फिडेन्सियालिटीको क्वेसन सोधेको छ भने कन्फिडेन्सियालिटीको कुरा त हजुरको एनएसएले पनि गर्छ, कोड अफ इथिक्सले पनि गर्छ, आई क्यान एक्टको सेक्सन 34 ले पनि गर्छ नि त। सो अब एस्पिरेन्ट्सहरूले के भुल्नु भएन भन्दाखेरि कन्फिडेन्सियालिटी क्लजको कुनै क्वेसन सोधेको छ भने आई क्यान एक्ट पनि रिफर गर्नु पर्यो, कोड अफ इथिक्सको कन्फिडेन्सियालिटी पनि रिफर गर्नु पर्यो। भन्ने कुरा एउटै हो, तर आई क्यान 34 सेक्सन 34 पनि रिफर गर्नु पर्यो क्या। किन भन्दाखेरि पेपर चेक गर्ने मान्छेले त यसलाई कन्फिडेन्सियालिटीको कुरा तिनटै एनएसएले पनि भन्छ, कोड अफ इथिक्सले पनि भन्छ, लले पनि भन्छ भनिसकेपछि त उसले त हेर्न खोज्छ नि त कुन लिङ्क गर्छ भने। त्यो कुरा पनि बिर्सिनु भएन क्या। सो हाउ हामीले कसरी प्रेजेन्ट गर्छौँ त्यसले पनि फरक पर्ने भयो क्या, अब मार्क्स कति आउँछ भन्नेमा चाहिँ। एकदमै सर्टकटमा हजुरले त ओभरअल भनिसक्नुभयो एउटा कुरा सर। अब यो एक्जामिनरले चाहिँ के चाहिँ एक्सपेक्ट गर्दा हुन्छ स्टुडेन्टबाट र उसको मार्किङ दिने तरिका चाहिँ कसरी हुन्छ? तपाईँ त अब नजिकैबाट म अब पेपर चेक गरेको छैन, तर मैले अब हाम्रो सिनियर दाइहरूसँग सोद्धाखेरि त्यही हो। अब यो हामी क्याप2 लेभलबाट क्याप2 लेभलबाट जान्छौँ भने हामी त वर्किङ लेभलको पढिरहेको हो नि त। म त्यही लेभलको अब वर्किङ लेभल भरि क्याप आर्टिकलसिपमा जाँदाखेरि फेस गर्ने इस्युजहरूको अब केस सोधेको छ भने त्यही अनुसारले हामीले फेस गर्न सक्छ कि सक्दैन त, केसलाई प्रपरली इन्टरप्रिटेसन गरेको छ कि छैन, त्यो नै
चेक हुने हो क्या। अहिले मैले यही भनिहालेँ नि, एउटा कन्फिडेन्सियालिटीको अथवा कुनै 2-3वटा एक्टमा पनि लेखेको छ, एनएसएमा पनि लेखेको छ, त्यो कुराहरू रिफर गर्न सक्छ कि सक्दैन, उसले लिङ्क गर्न सक्छ कि सक्दैन, प्रपरली लिङ्क गरेको छ कि छैन भन्ने कुरा नै चेक हुने हो। अनि त्यसैमा अब उसको क्वालिटी अफ एन्सर कस्तो छ, अनि अघि मैले भनिहालेँ ल्याङ्ग्वेज कस्तो छ पनि हेर्ने भयो। अब इट इज ओके पनि ठिकै हो, र त्यही कुरामा ट्रु एन्ड फेयर ठिक भनेर लेख्यो भने त अभियसली हजुरले इट इज ओके रहेको छ, मैले ट्रु एन्ड फेयरको कुरा लेखेको छ भने त मेरो ट्रु एन्ड फेयरको कुरालाई बढी मार्क्स जाने भयो। अनि त्यो एक्जामिनरले पेपर चेक गर्ने जाँदाखेरि पनि एउटा लेभलको एक्सपेक्टेसन, एउटा पेपरबाट एक्सपेक्टेसन राइज भइसकेपछि अर्को पेपरमा पनि त्यो त अभियसली ह्युमन नेचर हो, खोज्छ नै। सो त्यसले पनि त अब ह्युमन नेचर भइसकेपछि अलिकति मार्क्स दिँदाखेरि तलमाथि हुने त फरक पर्ने नै भयो। सो हामीले याद गर्नुपर्ने कुरा चाहिँ मैले सबै एनएसए को कुरा, लको कुरा लिङ्क गरेको छ कि छैन त्यो बिर्सिनु भएन। धेरै क्वान्टिटीमा अनावश्यक कुरा एक्सप्लेन गर्ने भन्दा पनि एनएसएले, लले के भनेको छ, एनएसएले के भनेको छ त्यो कुरा ठ्याक्क लेख्ने, कन्क्लुजन दिने गर्ने हिसाबले हामीले गर्नु पर्यो। त्यसो गर्यो भने त राम्रै हुन्छ भनौँ न। हजुर, धेरै साथीहरूले राम्रो पनि ल्याएर आउँछन्, कतिपय 65, 69सम्म पनि ल्याएर आउँछन् साथीहरूले, ल्याइरहेको हुन्छ हो। लेख्ने तरिकाहरूले पक्कै पनि राम्रै भएन होला। यो त अब अडिट स्पेसिफिक भयो सर, ओभरअल कुरा त लगभग अडिटमा लेख्ने कुराहरू र एक्सपेक्टेसनको कुराहरू भइ नै सके। अब भर्खरै जुन साथीहरूले रिजल्ट आयो, अब कति 15-20 दिन भयो होला, अब फेल पनि भयो कतिजना साथीहरू, कतिजना पास पनि भयो। पास भएको मान्छे साथीहरू खुसी हुँदै फर्मतिर लाग्यो भने चाहिँ फेल भएको साथीहरू अझ फेरि त्यही किताबमै झुन्दिनु परिरहेछ। उहाँहरूलाई चाहिँ तपाईँको अबको सजेसन, किनकि पहिलाको कुरा जे हुनु त भइ नै हाल्यो हुन्छ, अब चाहिँ कसरी अगाडि बढ्दा एकदमै राम्रो हुन्छ जस्तो लाग्छ? अब यो एक्जाम पनि आइहाल्यो भनौँ न, अब डिसेम्बर लास्ट विक भनेको छ। अब त्यो भनेको अब भइसक्यो, हामी एकचोटि ल सके यो भएन, हामीले सक्सिड गरेनौँ भनेर अब दुखी भएर बस्ने कुरा पनि आउँदैन। र अब हामीले पुरा मेहनतै गर्न थाल्नु पर्यो क्या। मैले देखेको, मैले बेस्ट अलिकति ढिलो भयो, अब एक्जाम रिजल्ट आएको 15-20 दिन भइसक्यो, यो कुरा हामीले अझ अगाडि गर्न पाएको भए अझ फ्रुटफुल हुन्थ्यो होला। तैपनि अझै पढिराख्नु भएको, हेरिराख्नु भएकोहरूलाई चाहिँ के भन्न चाहन्छु, जो चाहिँ एकचोटि एक्जाम, 1-2चोटि एक्जाम दिइसक्नु भएको छ र भयो, सक्सेस हुनुभएको छैन र फेरि दिन राख्नु भएको छ भने चाहिँ के भन्छु भन्दाखेरि, अहिले पढ्दाखेरि चाहिँ यो मैले फर्स्ट टाइम पढेको हो जसरी पढ्नु पर्यो क्या। मैले फर्स्ट टाइम यो अडिट भनेको, एकाउन्ट भनेको, सबै सब्जेक्ट भनेको मेरो फर्स्ट टाइम हो जसरी पढ्नु पर्यो। हामी अब एटेम्प लाग्दै गएपछि चाहिँ के हुन्छ भन्दाखेरि, यसो क्वेसन्स हेऱ्यो, त्यो पहिले गरेको जस्तो लाग्छ, आधी गरेर छोड्छौँ। सबै आउँछ जस्तै लाग्छ क्या मलाई। हामीले हेर्दाखेरि त सबै आउँछ जस्तो, पल्टाउँदाखेरि सबै आउँछ मलाई भन्ने लाग्छ। तर एउटा कुरा के याद गर्नु पर्यो भन्दाखेरि, घरमा प्र्याक्टिस गर्ने सेटिङ र एक्जामिनेसनमा प्र्याक्टिस गर्ने सेटिङ एउटै हुँदैन। एक्जामिनेसनको सेटिङ भनेको त तपाईँको टाउको माथि 10,000 टनको भारी ल्याएर बोकाइदिएको जस्तो हुन्छ नि त। त्यतिखेरै अब एक्जाम लेख्दाखेरि फिजिकल तपाईँको अब फ्यामिली प्रेसर, मेन्टल प्रेसरदेखि कुरा ल्याएर सबै कुरा याद हुन्छ। घरमा पढ्दाखेरि त त्यो याद हुँदैन। सो हामीले प्रपरली प्र्याक्टिस गरेको छैनौँ भने पढेकै कुरा पनि एक्जाममा गएर चाहिँ, अब अथवा हाफ प्र्याक्टिस गरेको छौँ भने हाफसम्म मात्र लेख्न सक्छौँ हामीले, हाफभन्दा माथि लेख्न सक्दैनौँ। किन त? घरमा प्र्याक्टिस गर्दा त यो त मलाई पहिला पनि पढेको आइहाल्छ नि भनेर छोडेको हुन्छ। अनि एक्जामिनेसनको त्यो प्रेसरको बेलामा त्यो हाफ जति गरेको छ त्यति लेख्न सक्छौ, त्योभन्दा माथि लेख्न सकिँदैन। सो हाम्रो प्रेजेन्टेसन अब एक्जाममा मार्क्स प्रपर अनि स्कोर गर्न नसक्ने एउटा त्यो पनि हुन्छ। सो मैले भन्दाखेरि चाहिँ बरु हामीले रिफर गरेरको मेटेरियल त्यही रिफर गर्नु होला, तर नयाँ सकेसम्म नयाँ सेट अफ मेटेरियल क्या, त्यही हामीले जुन पढेको छ त्यही नै नयाँ मगाएर बरु पढ्न थाल्नु भन्छु क्या, पढ्दा राम्रो भन्छु क्या। त्यो भयो भने तपाईँले के फिलिङ आउँदैन भन्दाखेरि, यो मैले पहिला पनि पढेको अहिले पनि पढेको भन्ने टाइपको फिलिङ चाहिँ अलिक आउँदैन जस्तो मलाई लाग्छ। अनि अर्को भनेको त डिमोटिभेटेड नभइकन पढ्नु नै भन्छु। हामीलाई थाहा नै थियो, अब हामी सिए पढ्न आउँदाखेरि यो गाह्रो हो, यो गाह्रो छ अलिकति इन कम्पेरिजन टु अदर सब्जेक्ट यो चार्टर्ड एकाउन्टेन्सी कोर्स गाह्रै छ भन्ने थाहा नै थियो। र अब पास हुने त हुनुभएको छ नि, अहिले रिजल्ट 6 जना चार्टर्ड एकाउन्टेन्ट हुनुभयो। अब जिएमसिएस गरिसकेपछि सिएको अब नाममा सिए पनि थप्न पाउनुहुन्छ होइन। जिएमसिएस सकेपछि 6 जना त अब थप्न पाउनु भयो नि। अब उहाँहरू त 6 जनामा पनि आई थिङ्क 2 जना चाहिँ फर्स्ट एटेम्प्ट होइन, 2 जना फर्स्ट एटेम्प्ट हुनुहुन्छ जस्तो लाग्यो। हुनु पास त हुनु भएको छ नि फर्स्ट एटेम्प्टमा पनि, 2 हो कि 3 जना चाहिँ फर्स्ट एटेम्प्ट हो, फर्स्ट एटेम्प्ट हो। सो त्यो हामीले चाहिँ त्यही लिनु पर्यो क्या। हामीले मैले भन्न खोजेको चाहिँ, मैले क्लासेसहरूमा पनि भन्छु, कोही एकजना आइक्यानले पास गराउँछ भने पनि म पास हुन्छु भन्ने हिसाबले पढ्नु पर्यो क्या।
कोही एकजना पास हुन्छु भने पनि म पास हुन्छु भन्ने हिसाबले नै पढ्नु पर्यो र पढ्ने कन्सेप्ट लिएर पढ्ने गर्नु पर्यो, मेहनतका साथ गर्नु पर्यो भने नसकिने इम्पोसिबल चाहिँ छैन भनौँ न। सर यो कुरा पनि अब हाम्रो ग्रुपहरू विभिन्न ग्रुपहरूमा देखिरहेको हुन्छ नि त। अब यो आउँछन् पढ्न आइसकेका हुन्छन् साथीहरू होइन, तर पनि सीकै बारेमा नराम्रो लेख्ने, आइकनकै बारेमा नराम्रो लेख्ने, यताउता भइरहेका हुन्छन्। त्यो त सबैलाई थाहै नै थियो नि त अगाडि, केही कुराहरू खराबी त होला नि आइकनमा, तर पनि त आफै त म एउटा सिम्पल एक्जाम्पल दिउँ किसन यसमा। एकदम सर एकदम। अब हामी पढ्दाखेरि फर्स्ट टाइममा पास हुने रेयर हुनुहुन्थ्यो सिए फाइनलमा होइन, रेयरै हुनुहुन्थ्यो क्या। कहिले एक ग्रुप गर्दै पास हुने सिए पास भयो भन्ने मात्र देखिन्थ्यो। अब कोही पास हुँदाखेरि अब उमेश राज पाण्डे सर सबैले चिनिराख्नु नै भएको, उहाँ पास हुँदाखेरि एकजना उहाँ मात्र पास हुनुभएको होइन, त्यो पनि ठ्याक्क 400 ल्याएर। अब त्यो अवस्थाको रिजल्ट देख्दा त हामी त किन सिए पढ्ने भनेर छोडेर जानु पर्थ्यो होला नि त होइन। एकजना मात्र पास भएको छ त त्यो छोडेर जानु पर्थ्यो, तर गएन। त्यो भनेको त्यो रिजल्ट त आइन्छ, गाह्रो हुन्छ। त्यो गाह्रो छ भन्ने थाहा हुँदै त आएको हो नि हामीले पढ्नलाई। गाह्रो इन द सेन्स हाम्रो टाइम थोरै हुन्छ, पढ्नु पर्ने धेरै हुन्छ, त्यो थाहा भएरै आएको हो नि त। त्यो थाहा नभइकन आएको त होइन। अब आइकनलाई दोष दिइन्छ, ग्याप दिएन भनेर भनिन्छ। ग्याप दियो भने हो राम्रो स्टुडेन्टहरूलाई प्रिपरेसन अझ गर्ने एक दिन एक्स्ट्रा टाइम हुन्छ, त्यो ग्याप दियो भने राम्रो। तर अहिले जति वर्ष आइकनले एक्जाम लियो त्यसमा त अहिलेसम्म त ग्याप त भएको त छैन। ग्याप दियो भने इन्स्टिट्युटले, काउन्सिलले, एक्जामिनेसन कमिटीले ग्याप दियो भने झन् अलिकति राहत त हुन्छ स्टुडेन्टहरूलाई। तर अब यो बाहना, म चाहिँ अलिकति बाहना जस्तै भन्छु क्या, ग्याप दिएन होइन। ग्याप नदिएको भए त कोही नै सिए हुन्थेन होला नि त। अहिले ग्याप दिएको छैन तैपनि सिए त मान्छे, सरी मैले ग्याप दिएको छैन तैपनि अहिलेसम्म आइक्यानबाट 500+ चार्टर्ड एकाउन्टेन्ट त निस्किनु भएको छ नि त होइन। सो आइक्यानलाई होला अब सर्टेन उसमा आइक्यान अब हामीले पढ्दा थाल्दा र अहिले हेऱ्यो भने धेरै नै इम्प्रुभमेन्ट भइसकेको छ क्या। त्यो बिस्तारै बिस्तारै सबै इम्प्रुभमेन्ट हुँदै जाने हो। आइसिआई आजकै इस्टाब्लिस हुँदैदेखि यो आइसिआई चाहिँ यही लेभलमा थियो भन्ने त होइन नि, ऊ पनि ग्रो गर्दै त आएको हो नि। त्यस्तै हो, हाम्रो आइक्यान पनि ग्रो गर्छ। सो आइक्यानले के गर्छ के गर्दैन भनेर सोच्ने भन्दा पनि अब आफूलाई चाहिँ म कसरी अगाडि राम्रो गर्न सक्छु भनेर सोच्दा चाहिँ धेरै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै यो कुरा चाहिँ हामी सबैलाई चाहिँ एक किसिमले एकदमै सुन्नुपर्ने कुरो, एकदमै ध्यान दिएर हामीले अब होइन। अब हामी आइसकेका छौँ, पढ्न आइसकेका छौँ भनेपछि अब जस्तो जे भए पनि पढ्नु नै छ। अब कि त छाडेर जानु पर्यो कि त पढ्नु पर्यो, दुइटै उपाय छ नि। छाडेर जाने कुरा अब ठिक होइन पनि, किन आइसकेपछि त्यो बाटो मोड्नु पनि भएन, टोटली लाग्नु पर्यो, त्यही कुरा हो। अब त्यही हो सर। अब धेरै कुरा हामीले गऱ्यौँ, यही कुरा नै खास इन्ट्रेक्सन गरौँ, हजुरबाट पनि सुनौँ र अडिटको कुराहरू हजुरले पढाइरहनु भएको छ, धेरैलाई अप्ठ्यारो लागिरहेको हुन्छ, त्यो कुरा पनि डिस्कसन गऱ्यौँ भनेर हजुरलाई इन्भाइट गरेका थियौँ। धेरै धेरै खुसी लाग्यो। अनि यो सर मक टेस्ट भन्नाले यो तपाईँको पनि त क्लासहरूको लागि पर्खिरहन्छ स्टुडेन्टहरू, तपाईँले पनि के गर्नु? हजुर मैले अब सोच्ने चाहिँ सोचेको हो, तर अब आफ्नै त हजुरको पौष नसकिकन चाहिँ अब पौष प्रेसरले गरेर चाहिँ हुन्छ नि। अब काम प्लस क्लासेसहरूलाई चाहिँ सँगसँगै लानलाई एकदमै गाह्रो भएको कारण अब मक टेस्टहरूलाई चाहिँ सोचेको थियो। अब रिभिजन, अब म्याराथन क्लासहरूलाई सोचेको थियो, बट अब अडिट पौष प्रेसरले गरेर यसपालि चाहिँ अलिकति सकिएन भनौँ न। सर थ्याङ्क यू सर, धेरै धेरै धन्यवाद। अब ठिक छ, हजुरको क्लासहरू म धेरैजना, त्यही त मैले एकजनालाई मात्र भन्छ, अझ अघि कुरा भएको अरूले पनि मलाई जे होस् मन्दिर सरको बारेमा भनिराख्नु भएको हुन्छ होइन। मैले पनि सोधिरहेको हुन्छु कस्तो पढाउनुहुन्छ भनेर, मैले आफै पनि राम्रै आउँछ होला। एकदमै राम्रो आउँछ सर, त्यो राम्रो एकदम प्रष्ट बुझिन्छ भनेर भन्छन् म्याक्सिममले, सबैले नै भने मलाई जतिसँग बोलेको छु मैले। यसरी गरी जाँदै गरोस्, अझ हाम्रो यो रिलेसन अझ राम्रो हुँदै गरोस्। धेरै धेरै धन्यवाद सर। हस्, थ्याङ्क यू किसन। हस्।